كورا رويسا تبايلا إسرائيل ماتي ليه شيء فون ما I love you بانة كثيو كثي نا هذي سامن أنتي هذا كورا رويسا بانة كورا أرتيس لاي أنا بانو بقى كثيو ما تبايلا بانة كثيو فون ما تا إلى كات زمانا كا كتي هرو أبرا دوري فون ما بولتي بول لا خيري كاسلا كايلة I love you بانة أي تبايلا كبار ليه تبايلا كثورا شيء بايرا كاما يا كاما أرو سانغ I love you بانة أوتيتا سانغ إنو بارني يلتا نو ديني وأنا أقول لك أنا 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 लागू पदार्थ सेवन गरी मेरो बहिनीलाई कुटपिट गरेर मान्छेका तना दि घरबाट लखटेको भन्ने एउटा चाहिँ हाजुडी सर हाल्नु भएको छ लागू पदार्थ भनेपछि मैले खान त हैन मैले त्यसको नजिकसम्म पर्न हुँदैन म धेरै वर्षदेखि त्यो भन्दा टाढा छु चाहिँ तर दुःख लाग्यो तपाईले चाहिँ अब श्रीमतीले यति धेरै माया गर्नु भएको हैन गाउँमै बसे पनि यही गरे पनि अब बिना कारण श्रीमती त्यतिकै निस्केर हिन्नु भनेको त बिना कारण तपाईले दुःख पाउनु हो नि त हो के नभन्नु यो कुरा चाहिँ दुःख लाग्यो दर्शकबिन अहिले हामी उदयपुरमा आइपुगेका छौं जहाँ चाहिँ उहाँको श्रीमती निर्जला चाहिँ अहिले सम्पर्क विहीन भएको पनि 5-6 महिना भइसक्यो र उहाँहरूको संख्या के छ भने श्रीमतीले सानो बच्चालाई आको आमा उहाँको श्रीमतीको सासु आमाको चाहिँ काखमा छोडेर जुन बेला सासु आमा एक्लै भएको बेलामा सासु आमालाई जिम्मा दिएर उनी चाहिँ अहिले बेपत्ता भएकी छिन् किन यत्रो समयसम्म सम्पर्क विहीन हुन्थ्यो र केही न केही कारण त छ भनिसके पश्चात अहिले खोजी गर्नको लागि उहाँहरूले हामीलाई बोलाउनु भएको छ नमस्कार छ तपाईलाई नमस्कार हजुरको शुभ नाम चाहिँ मेरो शुभ नाम सहस्त्रमान विश्वकर्मा निकनेम विकास भनेर प्राय चिनिन्छ मलाई जस तपाईको नाम विकास हैन त तपाईको श्रीमती हराउनु भएको चाहिँ कति महिना भयो नि मेरो श्रीमती हराएको चाहिँ तपाईको यो यही दशैं 79 सालको दशैं थियो त्यसको अष्टमीको दिन चाहिँ ऊ यहाँबाट गाईघाटैबाट हजुर यही सपिङ गर्न भनेर आएको मान्छे यहाँबाट चाहिँ नि मसँगै रहेर एकछिन भेटघाट भएको मान्छे सपिङ गरेर निस्केको पैसा लिएर निस्केको मान्छे त्यही पछि मोबाइल अफ गरेर सम्पर्क विहीन भयो त्यो त यस्तो छ अब शङ्का नलाग्ने भन्ने त ठाउँै छैन होइन जो मान्छे चाहिँ तपाईँको तरिकाबद्ध गरेर छ महिना माइतमा राखिन्छ अनि फेरि प्रक्रिया पुऱ्याएर दुई चार दिन यहाँ बस्ने गरी नानी राख्न पठाइन्छ होइन त्यसपछि माइतीबाट भाग्दा मलाई समस्या पार्ने हो कि भोलि भन्ने सबै कुरो चाहिँ मिलाएर एउटा सिस्टमबद्ध तरिकाले फेरि चाहिँ श्रीमानकै घरबाट भगाउनु पर्छ है भन्ने चाहिँ सबै कुरोहरूलाई मिलाएर गरेको हेरिरहँदाखेरि पनि यो चाहिँ शङ्का नलाग्ने ठाउँ त कहाँ रहन्छ सर होइन तर तपाईँ जुन बेला तपाईँको नानीलाई तपाईँको श्रीमतीले छोडेर गइन् जुन बेला चाहिँ नानी एकदमै बिरामी थियो नानी बिरामी नानीलाई छट्टै छोडेर ऊ भाग्दाखेरि तपाईँ घरमा हुनुहुन्थ्यो कि हुनुहुन्नथ्यो यस्तो हो विशेष चाहिँ म यतै सदरमुकामतिर बसेर काम गरिरहने हो म घर चाहिँ हप्तामा दुई तिन पटक यसो आफ्नै गाडी छ त्यहाँबाट घरमा गइराख्ने एक दुई तिन दिन दुई तिनमा गइराख्छु हजुर अब जतिखेर त ऊ छ महिनादेखि त ऊ यहाँ थिएनन् नहुँदाखेरि म यतै प्रायः बस्थेँ ऊ यहाँ आइसके पछाडि चाहिँ मैले नै उसको दिदीकोबाट बेलटारमा उसको दिदीको घर छ हजुर उहाँबाट चाहिँ नि म आफै घर लिएर आइसकेपछि घर पठाएँ घर पठाएर घरमा 5-6 दिन बसिसके पछाडि ठ्याक्कै दसैँको टाइम भयो अनि अष्टमीको दिन चाहिँ सपिङ गर्नलाई मैले उसलाई आफैले यहाँ बोलाएको हो अनि बोलाउने क्रममा चाहिँ उसले चाहिँ नानीले डिस्टर्ब गर्छ अथवा उसलाई उसको प्लान चाहिँ त्यो रहेछ हिँड्ने होइन हजुर हजुर हातमा पैसा बनाउने पैसा हातमा लिइसकेपछि उसको हिँड्ने प्लान भएको कारणले अनि नानी चाहिँ उसले छोडेर आयो क्या यहाँनिर आउँदाखेरि अनि नानी छोडेर आइसकेपछि मसँग भेट भयो छोडेर आयो हजुर घरमा एकदम बिरामी नानी जसलाई ज्वरो आएर चाहिँ रातभरि सुत्न सकेको थिएन भन्ने कुरा आएको थियो मैले चाहिँ के भन्थेँ नानी उपचार पनि गराउनुपर्छ लिएर आउनु भनेको थिएँ होइन नानी छोडेर आउने खासै समस्या छैन भनेर नानी छोडेर यहाँ आइसके पछाडि ठिकै छ अब फर्किहालिन्छ केही छैन भने मैले पनि चासो राखेँ हजुर हजुर अनि त्यहाँ माथि जहाँ चाहिँ म बसिरहेको थिएँ अहिले मेरो डेरा लिएर बसेको घरमा हजुर त्यहीँ अष्टमीको दिन भएको कारणले त्यहाँ खसी काटेको थियो खसी काटेर मस्त दुईजनाले मासु भात खायो सँगै बसेर खाना खायो मासु भात खायो सपिङ पनि गराइदिनु भयो होइन सपिङ गर्न भएको थिएन खाना खाइसके पछाडि अनि त्यहाँको त्यो अङ्कल चाहिँ एकछिन म उहाँसँग पैसा लिनु थियो उहाँ एकछिन म
रेस्ट गर्छु तपाईहरु एकछिन खाना खादै गर्नु भन्नु उहाँ सुत्न गई हाल्नु भयो अनि अलि ढिला हुने भयो कारणले तिमी गएर शपिङ गर्दै गर भनेर मसँग भएको केही पैसा मैले उलाई हजुर पठाए शपिङ गर्दै गर्नलाई म चाहिँ एकछिनमा अरु त्यहाँ 35000 पैसा लिएर आउनु थियो त्यो पैसा लिएर आउँछु अनि त्यसपछि दर्शक शपिङ गरेर जाउँला भन्ने कुरा भयो हजुर त्यहाँबाट उ हिनेको लगभग आधी घण्टामा म त्यहाँबाट अंकलबाट पैसा लिएर पनि निस्के हजुर अब मैले निस्किने बित्तिकै क्याकेट आएर फोन गर्दाखेरि 10 मिनेटको बाटोमा आएर फोन गर्दाखेरि फोन स्विच अफ भयो सुझाव भएपछि मलाई त त्यो कुनै शङ्का अहिलेसम्म पनि कहिले पनि मैले त्यसरी श्रीमतीको फोन टेस्ट पनि गरेको थिइनँ हजुर किनभने म शङ्का पनि गरेको थिइनँ एकदम कस्तो भने अलिकति सोझै टाइपको मान्छे हो चाहिँ है म उसलाई सोझै टाइपको मान्छे भन्न चाहन्छु किनभने ऊ आफ्नै आफ्नै बुद्धि र आफ्नै तौर तरिकाले कुनै पनि नकारात्मक काम गर्ला जस्तो मलाई लाग्दैन कि अहिले पनि लाग्दैन हजुर हजुर अनि त्यसपछि त्यहाँबाट ऊ हिँडेको मान्छे यहाँ गाईघाट झरिसकेको मान्छे मैले के सोचेँ भने मोबाइल अफ हुनुको कारण चाहिँ चार्ज सकियो होला अथवा केही भयो होला भन्ने भएपछि मलाई फेरि ठ्याक्कै त्यही बेला मेरो गाडी छ सामान बोक्ने गाडी त्यहाँ काम लालपत्ता जानु पनि काम आयो अब उसको अफ हुँदै गर्छ सपिङ गर्दै गर्छ अब पैसा अझै फेरि 3000 त्यो डेलिभरी आएपछि म त्यो काममा गएर फेरि फर्केर आएर 3-4 बजिसकेपछि मैले फेरि फोन गरेँ फेरि अफ छ मोबाइल अनि अब मोबाइल अफ भयो नानी बिरामी नानी छोडेर आएको मान्छे मसँग अब उसको अफ भयो कहीँ चार्ज गर्ने ठाउँ भएन होला उसलाई हतार परेछ घर फर्किगाएर भनेर मैले घर जाने गाडी दुइटा गाडीलाई कन्ट्याक्ट गराएँ क्या हाम्रो घरमा अहिले दुइटा गाडी जान्छ हाम्रो घरको बाटो जानु गाउँमा अनि दुइटा गाडीमा कन्ट्याक्ट गर्दा दुइटा गाडीमा मान्छे छैन भनिसके पछाडि चाहिँ मलाई त्यसपछि चाहिँ किन यस्तो भयो त भन्ने भयो किनभने त्यहाँ शङ्का हुनु भयो न डिस्कस परेको न कुनै बातभेद न केही तपाईँले सपिङ गर्ने पैसा पनि दिनुभएको दिएको अनि यसो बुझ्दा त नि तपाईँको श्रीमतीले श्रीमानबाट सपिङ गरायो नयाँ लुगा लियो त्यसपछि नयाँ लुगा लाएर बेहुली बनेर हिँडिन् कि क्या हो अब त्यो त अब होइन अब मैले ठ्याक्कै यकिन गरेर भन्नु अनि तपाईँको कुरा सुनेअनुसार अब तपाईँले सपिङ गर्ने पैसा दिनुभयो तपाईँ भ्याउनु भएन हजुर अब उनले चाहिँ सपिङ गरेर नयाँ लुगा लाएर बेहुली चटक्क सजिएर टाप सपिङ गर्ने प्लस उसलाई जहाँ पुग्नु पर्ने त्यहाँ जाने खर्च पनि प्लस भयो प्लस भयो अनि त्यसो भइसकेपछि ऊ यहाँबाट हिँडिसकेपछि एउटा यो शङ्का है मलाई चासोको विषय भयो हजुर अब मलाई अलिक टेन्सन अलिक बढी पर्यो त्यति धेरै त होइन त्यतिखेरसम्म पनि अनि मैले सबैतिर एकदमै सोझियो मलाई उसको अहिले पनि विश्वास चाहिँ लागिरहन्छ क्या त्यस्तो म उसलाई चाहिँ यो छ भन्ने अहिले पनि भन्न सक्दिनँ होइन हजुर त्यतिसम्म विश्वास लाग्छ हजुर अनि तपाईँको त्यसपछिबाट मैले उतातिर माइतीतिर दिदीहरूले फोन गर्नुभएछ मैले त्यतिखेरसम्म कन्ट्याक्ट यता दिदीहरूलाई गरिसकेको थिएँ हजुर उहाँहरूले पनि थाहा छैन भन्ने कुरा गर्नुभयो उसको दिदीहरूले जोबाट मैले गरेर लिएर आएको थिएँ होइन हजुर उहाँहरूले कुनै जानकारी नभएको कुरा गरिसके पछाडि ल ठिकै छ भनेर मैले त्यतिखेर साँझ परिगयो टाइमै भएन मैले भोलिपल्ट तत्काल अफिस टाइम खुल्न बित्तिकै 10 बजे चाहिँ जिल्लामा आएर एउटा जाहेरी दिएँ श्रीमती हराएको सम्बन्धमा भनेर जाहेरी तुरन्त जाहेरी दिएँ हजुर होलिया निवेदन दिनु होलिया निवेदन हजुर अनि त्यसमा मैले किटानी जाहेरी कस्तो दिएको छु भन्दाखेरि उसको मम्मीले चाहिँ नि भगाएको हो भनेरै मैले त्यहाँ दिएको छ त्यो कुरालाई मैले होइन भन्नु मिल्दैन किनभनेदेखि त्यो प्रत्यक्ष जे कुरा छ त्यो आफूले विचार गर्ने कुरा र मूल्याङ्कन त्यहाँ हेर्दाखेरि सबै त्यही हो बहु त्यही हो छ महिना माइत बस्यो हजुर अनि 6 महिनापछि आइन कति दिन बसे 6 दिन यहाँ बसेर 6 दिन बसिन् 7औं दिनमा फेरि यहाँबाट कसैले नानी छोडेर हिँड्छ भने यसलाई प्लान मुताबिकै भन्नुपर्छ होइन मेरो विचारमा लागेको म जस्तो अरू जो कहिले पनि त्यो भन्न सक्छ है नानी छोडेर हजुर तपाईँलाई सपिङ गराइन् होइन अनि सपिङ गराइसकेपछि अब उसलाई कहाँसम्म पुग्नुपर्ने खर्च पनि भयो होइन कपडा सपडा लाउनु थियो होला त्यो पनि लाग्यो होला हजुर अनि त्यसपछि सम्पर्क बिन भयो हो अनि त्यसपछि मैले किटान जाएर त्यहाँ दिएँ सुन्नु न तपाईँले सम्पर्क बिन भएको दिन त तपाईँलाई त्यति शङ्का लागेन लागेन भोलिपल्ट नि सम्पर्क बिन पर्सिपल्ट सम्पर्क बिन भन्दै भन्दै आज 1 दिन 2 दिन 3 दिन भन्दै 6 महिना बितिसक्यो तर म पहिल्यै दिन सम्पर्क बिन हुँदा पनि म ऊप्रति भन्दा पनि उसको फ्यामिलीप्रति म त्यतिखेर पनि म टच थिएँ त्यतिखेर मैले मलाई डाउट त्यतिखेर त्यतापट्टि भयो किनभने त्यहाँ सिस्टम मजा तरिकाले काम गरेको थियो क्या एकदम उस्तै मान्छेले थाहा नपाउने गरे अनि किन तपाईँको ससुरालसँग तपाईँको अलिकति नराम्रो त्यस्तो नराम्रो भन्ने त भएको कि उहाँहरूको त्यस्तो खटपट पनि मसँग त भएको होइन तर उहाँहरूले जुन मेरो भुपू भन्ने भनौँ न अहिले त होइन जुन उहाँहरू हुनुहुन्छ उहाँहरूले इच्छाएको ज्वाइँ चाहिँ म भन्नु उहाँको छोरीले इच्छाएको लोग्ने चाहिँ भएँ होइन किनभने म त्योसँग सबै कुराहरू मैले चाहिँ उसलाई भरपुर पुर्याउन जति सकिन्छ मान्छेले हुन त मान्छेको इच्छा सबै पुरा गर्न सक्दैन तर चाहे जतिर गएर जति गर्न सक्ने क्षमताको छोरीको लागि चाहिँ लागेको भइदिएँ तर सासु छोरालाई ज्वाइँ लागेको भइदिने किनभनेदेखि उहाँहरूले चाहनुभएको धेरै ठुलो आशाहरू थियो होला होइन धेरै ठुलो अपेक्षाहरू थियो होला त्योभन्दा चाहिँ म अलिक कमजोरै भएको हो जहाँसम्म लाग्छ मलाई होइन किनभने उहाँहरूले
सोचे भन्दा कम अपेक्षाका भइसकेपछि त उहाँहरूसित बुझेन नबुझेपछि त अब होइन उहाँहरूको छोरी फेरि एकदम मुलायम राम्री खालको छोरी अब यस्तो ज्वाइँलाई चाहिँ त्यस्तो ठाउँमा अलिकति पाहाड ठाउँमा दिइहाल्यो मान्छे अलिकति कमजोरी पक्ष हो कि भन्ने भइसकेपछि उहाँहरूले कुनै राम्रो ठाउँ खोज्नुभयो होला है अब तपाईँको त्यसपछि उहाँहरूले के गर्नुभएछ भनेदेखि एउटा कुरा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि एकछिन मम्मीसँग जाऊ है जाऊ म एकछिन बोल्दैछु यहाँनिर आमा जाऊ त एकछिन यहाँ नानीको नानीसँग पनि हामी कुराकानी गर्छौँ एकछिनमा तपाईँको त्यसपछि उहाँहरूले तिन चार दिनपछि अब के गर्ने त भन्ने उहाँहरूलाई नि त खुल्दै त भयो नि त भोलि अब उसले त त्यहाँ हालिसक्यो अब हामी चाहिँ के गर्ने भन्ने भइसकेपछि उहाँहरूले पनि एउटा देखावटी रूपमा भन्छ नि हात्तीको देखाउने दाँत भने जस्तै उहाँहरूले पनि देखाउनको लागि भयो नि आएर एकदम चार पाँच दिनपछि एउटा निवेदन यहाँ हालिदिनु भएछ होइन अब त्यो कसरी हाल्नु अरे मेरो छोरी ज्वाइँको घरबाट हराएको छ ज्वाइँ जिम्मेवारी हुनुपर्छ भन्ने तरिकाले उहाँलाई निवेदन हाल्नु भयो है हेर्नु कति सजिलो भयो उहाँहरूलाई हाल्नुलाई किन भनेदेखि पठाएको त हो नि यहाँ त्यसले नखोजेर कसले खोज्छ अब ज्वाइँले भेट्नुपर्छ भन्ने तरिका उहाँहरूलाई कति सहज भयो भनेदेखि त्यो प्रक्रियागत तरिकाले पठाएर त्यहाँबाट भगाएपछि ज्वाइँलाई खोज्ने ठाउँ बनाएको थियो त्यही भएर उहाँहरू त्यो हाल्नलाई सहज तरिकाले पाउनु भयो अनि त्यो एउटा सजिलो पनि भयो एउटा त्यो शङ्का हो होइन अब सायद उहाँहरूले त्यो जानी नजानी अब त्यो उहाँहरूले पनि अब त्यो एउटा अब ज्वाइँको घर आएको होइन ज्वाइँको घरबाटै हराएको कारणले गर्दाखेरि उहाँहरूले त्यो एउटा शङ्का उपशङ्का गर्नु स्वाभाविकै हो र तपाईँले पनि अब छ महिना उता बस्यो र छ दिन आएर भाग्नुपछि उनीहरूले यो योजना गरेको हो कि भनेर शङ्का गर्नु त्यो तपाईँको पक्षबाट पनि ठिकै हो होइन तर मेन कुरो तपाईँको श्रीमती होइन यति सानो नानी छ कति वर्ष भयो नानी नानी असारको हो सतहत्तर साल असार 19 गते शुक्रबार कि हो होइन अहिले कति वर्ष पुगेको अहिले ठ्याक्कै तपाईँको 2 पुरा पुगेर अहिले 3 महिना 8 महिना जति पुग्यो अहिले 2 वर्ष 8 महिना 8-9 महिना भनौँ न 6 महिना त भइ नै सक्यो हजुर होइन भनेपछि 2 वर्ष 2 महिना 2.5 वर्ष पनि 2 वर्ष 3 महिना जतिको नानी छोडेर चाहिँ तपाईँले सुरुको दिनमा शङ्का गर्नु भएन तपाईँले श्रीमतीलाई त्यति धेरै माया गर्नुभयो त्यति धेरै विश्वास गर्नुभयो उनको फोन स्विच अफ हुँदा पनि दिनभरि स्विच अफ हुँदा पनि तपाईँले शङ्का गर्नु भएन होइन गरेन र अहिले पनि गर्दैन अहिले पनि गर्नु किनभने मैले एक दिन 4 वर्ष लगभगसँग दाम्पत्य जीवन बित्दिरहँदाखेरि मैले कुनै दिन पनि तिम्रो मोबाइलमा कुनै केटासँग बोल्छु कि भनेर मोबाइल सर्च गर्छ नि होइन किन उसले पनि त्यो कुरा भोलि सुन्ने त्यहाँ सुनिरहेको कहीँ बसेर होइन कोहीसँग ऊ होला उसको साथी जीवन साथीसँग बसेर सुनिरहेको होला होइन उसले पनि किनभने त्योसँग गर्न लायक टाइमको मान्छे पनि थिएन कि अब अहिले यदि तपाईँको श्रीमती अरू कोहीसँग गएको रहेछ भने र अहिले चाहिँ अब तपाईँसँग कानुनी रूपमा राम्रोसँगले छलफल गरेर होइन उहाँ चाहिँ सहमतिको तरिकाले मिलापत्र गरेर नै तपाईँसँग सम्बन्ध विच्छेद गर्छु भनेर चाहिँ भन्दै आइन भने चाहिँ के गर्ने मैले विशेष त त्यसैको लागि पनि तपाईँहरूसँग सम्पर्क रहेर यहाँ चाहिँ मैले गरिरहेको छु होइन एउटा मान्छे जस्तो कुरा हो भन्दा जे पनि हुन्छ गर्दा जे पनि हुन्छ भन्ने कुरा होइन होइन अब तपाईँले त शङ्का गर्नुभएको थिएन सुन्नु न तपाईँले त शङ्का गर्नुभएको थियो अहिलेसम्म शङ्का पनि गर्नुभएको छैन तर 6 महिनासम्म सम्पर्क बिन त्यो पनि यति सानो नानीसँग होइन साँच्ची भन्नुपर्दा त आफूले जन्माएको बच्चा होइन एक दिन दुई दिन मात्रै सम्पर्क बिन हुँदा पनि त्यो आमा कतिसम्म छटपटाउँछ भन्ने कुरो त हामीलाई राम्रोसँग थाहा छ हो कि नभन्नुहोस् त तर 6 महिना भनेको त धेरै लामो भइसक्यो हो कि नभन्नु त 6 महिना भनेको तपाईँसँग पनि तपाईँसँग नि सम्पर्क बिन भएको यत्रो भइसक्यो अब त शङ्खालाई गर्नुपर्ने हो उत्तर के भने तपाईँले जुन अहिले भन्नुभयो हजुर यदि 6 महिना बितिसक्यो अब ऊ तपाईँसँग बाटो सहजीकरण गर्दै सम्बन्ध विच्छेद माग्न आउँछ भने तपाईँ के गर्नु हुनु मैले विशेष त्यसैको लागि होइन मलाई पनि यो एउटा चाहिँ के भने ऊबाट मलाई पनि सहजीकरण होस् मबाट उसलाई पनि सहजीकरण होस् होइन मान्छेको के हुन्छ भन्दाखेरि तपाईँको नैसर्गिक अधिकार भनेको आआफ्नो तरिकाले जिउन पाउने अधिकार हुन्छ उसको हस्तक्षेपमा म र मेरो हस्तक्षेपमा ऊ बस्नुपर्छ भन्ने होइन उसको चाहना उसको इच्छा उसको आकाङ्क्षा अनुसार उसले चल्न पाउने उसको अधिकार हो होइन त्यसमा मैले वञ्चित गर्न मिल्दैन हिजो मेरो श्रीमती हुन्छ अस्ति कसैको छोरी थिए भोलि कसैको बुहारी हो होइन त्यसमा कसैले कसैले हस्तक्षेप गर्न पाउने अहिले त्यस्तो छैन कि त्यो म पनि बुझ्छु किनभने म एउटा होइन म पनि राम्रै एउटा अध्ययन एजुकेटेड मान्छे हो मैले नबुझेर चाहिँ श्रीमतीमाथि हस्तक्षेप गरेँ कि वा कुटपिट गरेँ कि भन्ने कुरा पनि होइन यदि ऊ भोलि त्यो खालको एउटा बाटो खुल्ला गर्न चाहन्छ र एउटा होइन मैले पनि त्यही हो मैले ऊबाट नलिनु केही छ नदिनु केही छ होइन कुटपिट नगरे पनि मानसिक तनाव पो दिनुभयो त्यो पनि मानसिक तनाव पो दिनुभयो कि तपाईँले यस्तो छ
त्यो विषयमा प्रत्यक्ष रूपमा यहाँ हाम्रो छिमेकी हुनुहरू हुनुहुन्छ जसले त्यो दिन खसी काटेर मासु खुवाएर पठाउँदैछ उहाँहरू हुनुहुन्छ प्रत्यक्ष हेर्ने मान्छेहरू होइन उहाँहरूसँग पनि हामी गएर कन्ट्याक्ट गर्न सकिन्छ तर त्यहीँ माथि हो उहाँहरूसँग होइन जाँदा पनि हुन्छ अब कसैले खसी काटेर मासु खुवाएर मजाले बुढाबुढीसँग एउटै थालमा खाएर सँगै भिनेको मान्छे हिँड्छ भने प्रत्यक्षदर्शी मेरो मम्मीले घरबाट पठाउनु भयो उहाँ यहाँ आइपुगे यहाँबाट जाँदाखेरि मसँग फोनमा उसँग एक हप्ताभरि ऊ घर बस्दाखेरि बोलेका हामीसँग कल डिलहरू होला नि होइन एक दिन त तर ममा भयो कि बा होइन होइन बा एक दिन उसलाई मैले कुनै गाली गलोज गरेँ कि त्यो हुन्छ नि त कुनै दिन पनि यहाँबाट ऊ घर गइसके पछाडि एक हप्ताको पिरियडमा म उसँग फोन बारम्बार कन्ट्याक्ट गरेँ भन्दा उसलाई मैले तँसँग भएन किनभने ऊ भर्खर मेरो श्रीमती त छ महिना बसेर आउँछ नि त घरमा हजुर हजुर छ महिना बसेर श्रीमतीसँग त म कति क्लोज भइरहेको छु नि त होइन उसँग कुनै खालको त्यस्तो खालको प्रतिक्रिया भएको होइन तर के चाहिँ भयो भनेदेखि एउटा कुरा अचम्मको कुरा उहाँहरूकै मेरो भुपू जुन ससुरालीको अलिक विज्ञ व्यक्ति त अब मेरो जेठानले सायद हुनसक्छ ससुरालको फेसबुक आइडीबाट मेरो जेठानले नै लेखेको हुनुपर्छ त्यो अरू कसैले जान्दैन जेठान पनि मैले सबैलाई तोकिनँ एउटा जुन अरू सर्वश्रेष्ठ जेठो हुनुहुन्छ उहाँले चाहिँ के लेख्नु भएको रहेछ भनेदेखि स्टेटसमा मेरो व्यक्तिगत मानहानि हुने गरी है म त्यो सोच्छु किनभने म एउटा आफूले कानुनी हिसाबमा बुझेको हिसाबले म आफू त्यो बुझ्छु उहाँले चाहिँ मेरो बहिनीलाई जाँड रक्सी लागु पदार्थ सेवन गरी मेरो बहिनीलाई कुटपिट गरेर मानसिक यातना दिई घरबाट लखटेको भन्ने एउटा चाहिँ जुन स्टेटस हाल्नु भएको छ त्यो स्टेटसले गम्भीर आपत्ति छ मेरो माथि भन्ने म त्यसमा उहाँहरूलाई यो भिडियोमा जानकारी गराउन चाहन्छु है किनभने भोलिको दिनमा श्रीमतीसँगको दुश्मनी त मेरो होइन उहाँहरूसँग होइन तर उहाँहरूले कुन तरिकाबाट कुन चाहिँ होइन प्रमाणमा उभिएर यानि कि म अहिले लागु पदार्थ भनेपछि मैले खानु त होइन मैले त्यसको नजिकसम्म पर्न हुँदैन म धेरै वर्षदेखि त्योभन्दा टाढा छु यो कुरो प्रुभ गर्नु पर्दाखेरि मसँग हस्पिटालिटी मसँग पुरै कुराहरू अब जस्तो नि तपाईँ यतिको बुझ्न सक्ने व्यक्ति यतिको बोल्न सक्ने व्यक्ति होइन तपाईँको चाहिँ एजुकेसन कुन लेभलमा छ भन्ने कुरो त तपाईँसँग कुरा गर्दा पनि हामी बुझ्न सक्छौँ होइन तपाईँले तपाईँ जस्तो व्यक्तिले यतिको समाज बुझ्न सक्ने व्यक्तिको चाहिँ श्रीमती चाहिँ घरबाट हराउँदाखेरि चाहिँ दुःख लाग्यो क्या र होइन अर्को कुरो ल ठिक छ तपाईँको श्रीमती अब एक दिन दुई दिन हरायो ल आफ्नो व्यवहारमा हो भन्ने कुरो अब छ महिना भनेको त आफै सोच्नुहोस् त र छ महिना तपाईँको श्रीमती सम्पर्क विहीन हुँदा पनि तपाईँले अहिलेसम्म शङ्का गर्नु भएको छैन छैन सर त्यस्तो होइन मैले तपाईँलाई एउटा कुरा भने तर अहिले अब त हेर्नु न अब छ महिनासम्म सम्पर्क विहीन हुनु कारण के त शङ्का त लाग्छ तपाईँले एउटा मान्छे सबै मान्छेमा कमी कमजोरी हुँदैन सबै मान्छे दुधले धोएको हुन्छ भन्ने कुरामा चाहिँ म छैन है फेरि हजुर हजुर मबाट भएको गल्तीहरूलाई मैले केलाउन सक्नुपर्छ औलाउन सक्नुपर्छ होइन हजुर कारण त्यस्तो पनि हुन सक्छन् होइन सबै मान्छेहरूले अथवा श्रीमतीलाई सबै कुरा पुऱ्याएरै राख्छ भन्ने चाहिँ छैन अर्को विषयमा जान चाहिँ तर मेरो विषयमा के भन्छ भनेदेखि मबाट पनि कमी कमजोरी हुन सक्छ जस्तै मैले श्रीमती बिहे गरेर ल्याइसकेपछि सँगै घरमा राख्नु पर्थ्यो होला नि त भन्ने प्रश्न एक भयो दोस्रो नम्बरमा श्रीमती ल्याइसकेपछि सबै कुराहरूलाई परिपूर्ति खाना लाउन घर यहाँ बसेर सुति हुनु पर्थ्यो होला नि त भन्ने कुरा भयो एक नम्बर म के भन्न चाहन्छु भने श्रीमती ल्याइसकेपछि घरमा सबै कुरा पुऱ्याउनु पर्थ्यो त्यसको आफ्नो स्तर तर लेभल अनुसार हुन्छ मान्छेको होइन कुन लेभल हो भन्ने कुरा हुन भए तापनि म गाउँमै रहे तापनि मेरो घर जग्गा खेतीपाती भए तापनि तर मैले उसलाई आफ्नो लेभलमा अलिकति माथि राखेको थिएँ किन हुन्छ भने मेरो घरमा त त्यहाँ खेतीपाती गर्नुपर्छ मेलापात गर्नुपर्छ तर त्यो मेलापात खेतीपाती अरू नै व्यक्तिहरूलाई बटिया अदिया बटिया दिएर मैले उसलाई चाहिँ मात्रै घरमा बसेर खानपिन जस्तो कि जस्तै सहर भने त्यसै त्यही तरिकाबाट राखेको हो त्यहाँ बस्दा इन्डाइरेक्टली रूपमा चाहिँ सुख नबुझेर गयो भन्नु खोज्नु त होइन दुःख पनि भयो दुःख के कारणले भयो भन्दाखेरि गाउँमा बस्नु पऱ्यो होइन गाउँमा त सबै बसेको छ नि त ऊ चाहिँ अब एउटा कुरो बुवा मम्मीहरूले कोठा भाडामा राखेर भए पनि सहरमा राखेको मान्छे हो होइन सुन्नु न म एउटा कुरा सोधेँ जस्तो तपाईँको श्रीमती त अब अहिले हराइन होइन उसैको खोजीमा छौँ होइन दर्शकबिन हामीले उहाँको श्रीमतीको फोटो भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ र यदि तपाईँले देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला यदि स्वयं उहाँको श्रीमती के पो नाम भन्नुभयो निर्जला होइन निर्जलाजीले पनि यो भिडियो हेरिराख्नु भएको छ भने हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला तपाईँको श्रीमानले यति धेरै माया गर्ने श्रीमानसँग तपाईँ एक्कासी बिना कारण होइन तपाईँ यसरी सम्पर्क विहीन हुँदाखेरि चाहिँ उहाँ एकदमै आत्तिनु भएको छ उहाँ एउटा गरिखाने मान्छे हो उहाँ जतिको बौद्धिकता भएको मान्छे होइन तपाईँले अब उहाँलाई उहाँ तपाईँको श्रीमानमा के कमी कमजोरी देख्नुभयो र तपाईँले तपाईँको श्रीमानलाई छोड्नुभयो त्यो भनेर तपाईँले आफ्नो तरिकाले आफ्नो जीवनस्तर चाहिँ म छुट्टै तरिकाले जिउँछु भन्नुहुन्छ भने पनि त्यसमा उहाँले राजी गर्नुभएको छ
होइन अघि नै भन्नुभएको छ नि कसैको यदि तपाईँको श्रीमतीको छुट्टै चाहना छ भने उसलाई रोकेर पनि रोकिन्न. मैले अघि पनि भनिसकेँ, मैले भनिसकेँ मान्छेको आफैले स्वतन्त्र जिउन पाउन नसकेको अधिकार हुन्छ. हजुर हजुर. त्यसलाई हस्तक्षेप गरेर म उसको श्रीमान भइरहेर उसलाई म आफ्नो कन्ट्रोलमा राख्छु, कन्ट्रोलमा राख्न चाहन्न म. ठिक छ, उहाँले किनभने उसको अधिकारमा उभात्न पाउँछ, भोलि उसले पनि अर्को नयाँ उसले खोज्न पाउँछ, उसले पाउँदा मैले पनि पाउने हुन्छ होइन. अनि उही मेरै हो भनेर उसलाई मैले दबाबमा उसलाई त्यो खालको छ कि होइन, बाजी मेरो उसले मलाई नै बुढी भनिरहन्छ, मैले उसलाई बुढै भन्नुपर्छ भने त्यस्तो छ भने पनि त्यो उसले मात्र के हो भने उसले सम्पर्कमा आएर मबाट चाहिँ टाढा हुनु, किन उसलाई नै भोलि अप्ठ्यारो परिरहेछ, म उसलाई खोजिरहेको छु. किनभने मैले त बकाइदा जिल्ला प्रशासनमा होइन मैले त किटानी जारी निवेदन दिइसकेपछि त उसले त उहाँबाट खोजिरहेको छ, भोलि जहाँ भेट्यो त्यहाँ पक्रिने त उनीहरूको त अधिकार छ पुलिससँग. त त्यसरी भागी भागी म चाहिँ लुकेर बस्छु भन्नुभन्दा सम्पर्कमा आएर म छुटेर बस्छु भन्ने म उसलाई खुल्लैआम कुनै पनि दबाब रहित कुनै पनि कुरा रहित बसेर छलफल गरेर होइन, सँगमा दुई वर्षको छलफल गरेर ऊ आफ्नो बाटो लागोस् होइन. मेरो पनि यहाँ अब होइन, उसले अब छोरी उसको पनि हो, मेरो पनि हो, मेरो मात्रै हो भन्न म चाहन्न. किनभने उसले एउटा उसले एउटा चाहिँ नि आमाको भूमिका निभाएको हो भनेदेखि छोरी उसको पनि हो होइन, उसले निभाउन सक्नुपर्छ, तर समयमा निभाउन नसकेको उसको कमजोरी कमजोरी पनि हुनसक्छ. अब तपाईँको श्रीमती अहिले अब सम्पर्कविहीन भइसके पश्चात त कहीँ यताउतिबाट कुरा त काट्छन् होला, जब जुन बेलासम्म तपाईँको श्रीमती साथमा थियो कसैले कुरा काटेन, तर जब श्रीमती सम्पर्कविहीन भइसकेपछि कोही न कोहीबाट त कुरा काट्यो होला, कि सायद उहाँ कोहीसँग बढी फोनमा बोल्ने अथवा केही हुने तपाईँको चाहिँ तपाईँले नदेखी होइन, त्यस्तो खालको कुराहरू चाहिँ सुन्नु भयो. त्यस्तो चाहिँ सुन्यो, तर त्यो म त्यस्तो सुनेको कुरालाई फेरि पर्दा चाहिँ कहिलेकाहीँ देखेको कुरा झुटा हुन्छन् होइन. अब अहिले दुनियाँ सामाजिक सञ्जालहरू समय छ, अब उसले बोलेका मान्छेहरू कोही आफन्त हुन् भन्न सकिन्छ होला होइन, उसले पनि भोलि भन्न सक्छ म पनि कोहीसँग बोल्थेँ होला, ती मैले बोलेको मान्छेहरू पनि उसले बाद त्यस्तो भन्ने हुँदैन नि त, कोही आफन्तसँग बोल्छ म त्यसलाई नेगेटिभ उसमा ऊ गर्न चाहन्न है. अनि त्यसो भएपछि त्यो हुनाले गर्दाखेरि चाहिँ अहिले नल्याएको पनि हुन्थ्यो होइन. कति मिनटमा छ यो राम्रो एडिट गर्नु. जस्तो अब तपाईँको श्रीमतीको विषयमा फोनमा धेरै बोल्ने, अरूसँग कुरा गर्ने, त्यस्तो खालको कुरा सुन्दाखेरि तपाईँलाई चाहिँ नराम्रो लाग्दैन? नसुनेको त होइन, अब त्यहीँको वरिपरिहरूले पनि उहाँ चाहिँ अनलाइन मिडियामा गाउँमा बसे पनि त्यहाँ वाइफाई हुँदैन थियो, डाटैबाट पनि बारम्बार उसले डाटाको चाहिँ तानिराखेर डाटाबाट पनि धेरै फेसबुक अनलाइनहरूमा बस्ने, टिकटकहरूमा उसको कमेन्टहरू राम्रो राम्रो सबैसँग ऊ जोडिने, उसको जे सामाजिक राम्रो थियो, राम्रै थियो. अरूसँग कुरा गरेको चाहिँ खबरहरू सुन्दा तपाईँलाई अप्ठ्यारो लाग्दैन थियो? अनि त्यस्तो खासै अब कुरा गर्दा पनि कोही आफन्त पर्ने, कोही के, कसै दाईको साथी, कोही भाइको साथी भनेर नेगेटिभ सोच्नु भएन. मैले त्यस्तो किनभने मलाई त्यो ऊ नै छैन, त्यसमा नभएको कारणले नै हो, र लाग्छ उसले जोसँग कुरा गरे त्योसँग ऊ गएको हो भन्ने नि म छान्दिनँ. हजुर हजुर, ठिक छ. अब तपाईँको श्रीमती अहिले जहाँ हुनुहुन्छ होइन, उहाँ पक्कै पनि यो भिडियो हेरेर सम्पर्कमा आउनुहुन्छ होला, र हामीले सरस्वती बुझ्दाखेरि होइन रेजिना के नाम भन्नु, निर्जला, निर्जला होइन, निर्जलाजी अब तपाईँको श्रीमान हामीले सरस्वती बुझ्दा पनि एउटा गरिखाने व्यक्ति हो होइन, अब जे जस्तो भए पनि किस्तामै भए पनि ऋणमै भए पनि गाडी निकालेर अहिले तपाईँ आफै चलाइराख्नु भएको छ होइन. हजुर. अब त्यो गरेर खान्छु, मेरो श्रीमती छोराछोरी पाल्छु भनेर नै त तपाईँले त्यो गर्नुभएको नि त होइन. हो हो, विशेष त मैले छोरी छ एउटा होइन, त्यसमा पनि बुढी छ, बुढी पनि कस्तो भन्दाखेरि एउटा चाहिँ अब अलिकति होइन अलिक कस्तो भन्दाखेरि मेरो बुढी सोझो भन्दा पनि कस्तो भने स्लो माइन्डको थियो क्या, हल्का उस धेरै छिटो क्लियर कुराहरू नबुझ्ने नगर्न सक्ने, अलिकति स्ट्रङली पनि थिएन होइन, त्यो भएर जति मान्छे कमजोर त्यति माया हुन्छ बढी, ऊ के गर्न सक्दिनँ भनेर चाहिँ मैले उसलाई चाहिँ घरमा राम्रोसँग बसेरै खाऊ भनेर मैले सबै कुराहरू चाहिँ आफै गर्दै गएको हो कि. कहिले पनि उसँग मैले दुईजना मिलेर दुईजनाले सँग ग्रोइङ टुगेदर भनेर मैले कहिले भन्दिनँ, किनभने उसले सिङ्गल म आफै जति गर्छु, म जति होइन हार्डवर्किङ जति गर्छु मै गर्छु होइन, छोरी र बुढीलाई चाहिँ मैले राम्रैसँग राखेर आमा हुनुहुन्छ एउटा होइन, बुढी आमा हुन्छ, 80 वर्षको आमा हुन्छ, उसलाई न सासुको अन्डरको खटाउँछ न केही छ होइन, त्यो पनि छैन, स्वतन्त्र उसको आफ्नो तरिकालाई बाँचिरहेको मान्छे उसलाई त्यो पनि पचेन होइन, तर पच्नुपर्छ भन्ने पनि छैन. ठिकै छ, तपाईँको श्रीमती नपच्ला होइन, उसले आफ्नो स्वतन्त्र बाँच्न पाउँछ, मात्रै मलाई चाहियो कि भने सम्पर्कमा आइदिएर दुईजनाको कुरा क्लियर गरिसकेपछि उसको आफ्नो बाटो खुल्छ, मेरो आफ्नो बाटो खुल्छ, म त्यति चाहने क्या. मैले बरु यसरी तपाईँको श्रीमतीले पनि चाहनु होला भागेर समस्याको समाधान हुन्छ भनेर सोच्नुभयो होला, तर भागेर समस्याको समाधान त कहिले पनि हुँदैन होइन. अब कति वर्ष भाग्दा पनि त्यो समस्याको समाधान हुँदै हुँदैन, जति वर्ष भाग्यो त्यति समस्या झन् जटिल जटिल हुने कुरा आउँछ, हो कि न भन्नुहोस् त. ऊ भागिरहँदा
अहिले उ विभिन्न क्षेत्रहरुबाट हजुर आफ्नो आफन्तहरुबाट सामाजिक सञ्जालहरुबाट उ खोज हुनु परेको छ एउटा गुप्तवास जस्तो भएर बस्नु परिरहेको छ हैन उला आफैले कति अप्ठ्यारो महसुस भइरहेछ त्यति हुनु भन्दा त बरु क्लियर अगाडि आएर चाहिँ हैन बोलेर सरलङ भोलि उ त्यसै हिजो चाहिँ खुल्ला आकाशमा उडिराखे मान्छे आज पिञ्जराको चरा जस्तो भएर भित्र बस्नु पर्दा उला आफैलाई उकुस मुकुस भएको हुन सक्छ हजुर त्यस्तो हुनु भन्दा म पनि त्यो चाहन्न कि मलाई उही चाहिन्छ तर चाहिँदैन म पनि के के चाहन्न कि भोलि उ गलत रहिन्छ र उ आफै आउँछ नि त्यो पनि ओके छ भोलि हामी सफल होइन सफल गरेर बसमा आइसकेपछि त नेगेटिभ छैन भने त कहिले काहीँ आँखा देखेको झुट हुन्छ होइन कहिले काहीँ आँखा देखेको झुट हुन्छ भने कान सुनेको कुराको पछि त म लाग्ने मान्छे होइन तर भोलि ऊ यहाँ आइरहँदा ऊ चाहन्छ भने यहाँ आएर भोलि छलफल गर्दाखेरि उसको कुरो पाचे भयो भने त मैले पचाउनु पऱ्यो नि तर अपाचे कुरा छ र ऊ पनि भोलि चाहन्छ बाटो क्लियर गर्नु उसले क्लियर भएर जाँदा भयो कि म कसैको त्यो अधिकारलाई वञ्चित गर्न चाहने मान्छे होइन म त्यति मात्र भन्नलाई मैले तपाईँहरूसँग होइन तर तपाईँको तपाईँको यतिका कुराहरू गरिराख्दा नि तपाईँको मनमा चाहिँ एकदमै रोएको होइन मनदेखि नै एकदमै चाहिँ श्रीमतीप्रति चाहिँ अब मन दुखेर आएको जस्तो लाग्यो क्या यस्तो तपाईँले अब यतिको कुराहरू है कसै पनि श्रीमान यतिको चाहिँ भन्दैन उसको लागि उसले जे चाहन्छ त्यही होस् तपाईँको त्यो टाइपको भाव भयो नि त म श्रीमतीप्रति हिजो पनि रिसाइन हजुर आज पनि रिसाएको छैन यदि ऊ अरूसँगै गयो भने पनि उसलाई खुसी खुसी जिम्मा दिन तयार होइन त्यो भन्ने विषयमा होइन कि उसको जानी जानी उसको गल्तीले ऊ काहीँ पनि कहिले गल्ती गर्न चाहन्न भन्ने विषयबाट म रिसाउन चाहन्न उबाट उबाट कसै मार्फत उसलाई प्रक्रियागत ढङ्गबाट होइन अलिकति चाहिँ राम्रो भएको कसैलाई पनि हेर्न चाहना हुन्छ कि जस्तै मेरो पनि छोरी छ नि त मलाई मेरो छोरी भोलिको दिनमा पढेर एकदमसँगलाई इन्जिनियर पाइलट होस् म त्यो बनाउँछु भन्ने मेरो चाहना धेरै हो कि र अरूलाई पनि त्यही हुन्छ छोरी पढाउन सकिनँ होइन बुवा मामाले छोरी पढाउन सक्नु भएन उहाँको चाहना पहिले पढाउनै थियो होला सक्नु भएन त्यसपछि ज्वाइँसँग राम्रो खालको ज्वाइँ भएपछि एकदम खालको चाहिँ होस् होइन सबै कुराले सम्पन्न भएको होस् भन्ने त्यो पनि पुरा भएन होइन त्यही भएर पनि अब गर्ने के त भन्दाखेरि त त्योसँग भएन त्यसैलाई गराउँछु भन्दा पनि सम्भव भएन भनेपछि त भइरहेको त पाइन्छ नि भन्ने उहाँहरू सोच हुनसक्छ होइन त्यो त पाइन्छ त अभियसली अब उहाँहरूले अब त्यस्तो खालको भेटिन्छ भने त्यो मलाई मतलब भएन होइन ठिक छ तपाईँको श्रीमती पक्कै पनि सम्पर्कमा आउनुहुन्छ होला यो भिडियो देखिसके पश्चात र तपाईँको श्रीमानले पनि त्यस्तो नराम्रो त केही भन्नुभएको पनि छैन र तपाईँ सम्पर्क बिन भइराख्नुपर्ने आवश्यकता पनि देखिनौँ हामीले होइन र त्यही भएको कारणले यो भिडियो देख्नुभयो भने तुरन्त हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला र केही न केही सहमति गरेर आफ्नो जिन्दगी अगाडि बढाउनुहोला भनेर म सल्लाह दिन चाहन्छु दर्शकबिन तपाईँलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै म बिदा हुन चाहेँ तर दुःख लाग्यो तपाईँले चाहिँ अब श्रीमतीले यति धेरै माया गर्नुभएको होइन गाउँमै बसे पनि यही गरे पनि अब बिना कारण श्रीमती त्यत्तिकै निस्केर हिँड्नु भनेको त बिना कारण तपाईँले दुःख पाउनु हो नि त हो कि नभने यो कुरा चाहिँ दुःख लाग्यो हस् हस् धन्यवाद